इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। जनताको सवाल जनसवाल। आज जनताको सवालमा हामीले यो कोभिड-19 कोरोना महामारीको समयमा मुलुक लकडाउन भइरहेको यो अवस्थामा विभिन्न व्यवसायहरूको समस्या, विभिन्न खालका समस्याहरूदेखि लिएर अहिले मूलतः व्यवसाय भन्दाखेरि पनि यो यातायात व्यवसायहरूको समस्याको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको यो कार्यक्रममा हामीले यातायात व्यवसायीहरूलाई आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला हामी सरोज ध्वज थापा जो पूर्व मजदुर नेता पनि हुनुहुन्छ, साथै उहाँ स्वरोजगार व्यवसायी हुनुहुन्छ, उहाँ सरोज ध्वज थापालाई नमस्कार इन्डिजिनियस टेलिभिजनमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी आजको यो कार्यक्रममा हामीले अर्का अतिथिको रूपमा आमन्त्रण गरेका छौँ रामप्रसाद घिमिरे जो राष्ट्रिय यातायात व्यवसायी महासङ्घका केन्द्रीय सदस्य र विद्युतीय सफा टेम्पूसँग सम्बन्धित उहाँ व्यवसायी हुनुहुन्छ। रामप्रसाद घिमिरे आरपी घिमिरेजीलाई तपाईँलाई पनि स्वागत, नमस्कार, जोजलपा कार्यक्रममा स्वागत छ। अब कुराकानीतर्फ लागौँ। अहिलेको अवस्थामा सरकारले यातायात व्यवसायीहरूलाई यातायात सञ्चालन गर्नुको लागि एकदमको निर्देशन गरेको छ र सरकारले निर्णय गरिसकेको अवस्था छ। तैपनि तपाईँहरूले चाहिँ यातायात चलाइरहेको अवस्था छैन। यो वास्तवमा के हो भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। सबभन्दा पहिला सरोज ध्वज थापाजीलाई म प्रश्न गर्न चाहन्छु। अहिले सरकारले यातायात व्यवसायीहरूलाई आफ्नो यातायात सञ्चालन गर्नको लागि एकदमको निर्देशन दिए तापनि तपाईँहरू यातायात सञ्चालन नगरिकन त्यतिकै बसिराख्नु भएको छ। जनताले दुःख पाइरहेको छ। जनता यताउता जानको लागि सार्वजनिक सवारी साधन नभएका कारण समस्यामा परेका छन्। वास्तवमा तपाईँहरूले खोजिएको के हो? यातायात व्यवसायीहरूले तपाईँहरू यातायात कुनै पनि हालतमा सञ्चालन नगर्ने भन्ने नै तपाईँहरूको भनाइ हो कि के हो वास्तवमा? सर्वप्रथम त यो यातायात व्यवसाय सञ्चालन गर्ने र सञ्चालन गर्ने निर्णय भएपछि सञ्चालन भएन भन्ने सन्दर्भमा यहाँ सबभन्दा ठुलो वस्तुगत अवस्थाले अहिलेको सिचुएसन के हो त भन्दाखेरि एउटा व्यवसाय, एउटा उद्योगी लगानी गरेको क्षेत्रको व्यवसायीले त्यो व्यवसाय क्षेत्र नै धराशाय भइरहेको सन्दर्भमा यसको पुनरुत्थानको उपाय के हुन सक्छ, यसको चाहिँ ब्याज लगायतका थुप्रै चाहिँ मार परेका विषयको चाहिँ क्षतिपूर्ति अथवा त्यसको राहत के हुन सक्छ भन्ने सन्दर्भ एकातिर, अर्कोतिर चाहिँ सवारी सञ्चालन गर्नुपर्छ भन्ने सरकारले गरेको निर्णय, यो बिचबाट हामीले पनि सवारी साधन सञ्चालन गरिसकेपछि धेरै हाम्रा समस्याहरू हल हुँदै जान्छन् भन्ने जुन अपेक्षा गरेका थियौँ, अन्ततः त्यसो हुन सकेन। वस्तुगत अवस्था के छ भन्दा सर्वप्रथम हामी रोगको महामारीमा छौँ। यो कोभिड-19 विश्वव्यापी लागेको रोगको महामारीमा सर्वप्रथम त यसलाई सञ्चालन गरिरहँदा यसको विश्व स्वास्थ्य सङ्गठनले मापदण्ड गरेको नियमको परिधिभित्र बसेर यसलाई सञ्चालन गर्न सक्ने अवस्था छ कि छैन, त्यतापट्टि जाँदा हामीले व्यवहार त त्यो सुरक्षाको अनुभूति, सुरक्षाको प्रत्याभूति दिलाउने वातावरण सबै म्यानेजमेन्ट गर्न नसक्दा र चाहिँ व्यवसायीले ड्राइभरलाई सवारी साधन दिएर पठाउने हकमा पनि यहाँ चाहिँ के छ भने एउटा साहुले ड्राइभरलाई गाडी निकालेर जानै नदिइसकेपछि तपाईँको यतातिर महासङ्घले निर्णय गरेको छ, सरकारले खोल्न अनुमति दिएको छ र चालकहरूले चाहिँ चलाएर पनि यात्रु चाहिँ बाटोमा पाउन नसकेको अवस्था, सुरक्षा दिन नसकेको अवस्था र त्यो बिचमा चाहिँ पर्ने तमाम असुविधाहरूलाई उहाँहरूले फेस गर्न नसकेको अवस्थाका कारण पनि निर्णय भए अनुरूपको सवारी साधनहरू चल्न नसकेको स्थिति हो दाइ। अब म रामप्रसाद घिमिरेतिर जाँदैछु। रामप्रसादजी, तपाईँले उहाँ जुन चाहिँ हाम्रो सरोज ध्वज थापाजीले चाहिँ जुन बताउनु भएको तपाईँको भनाइ यही हो कि योभन्दा भिन्न छ कि के हो चाहिँ व्यवसायीहरूले चाहिँ सवारी साधन नदिएको एकातिर, अर्को सुरक्षा हुन नसकिएको, यो कारणले नै यो तपाईँहरूले चाहिँ व्यवसाय चाहिँ सञ्चालन नगरेको अर्थात् यातायात सञ्चालन नगरेकै हो त के हो? अब यो समग्रमा अघि हाम्रो सुरजजीले पनि भन्नुभयो, विषय अलिकति गम्भीर छ। अहिलेको यो महामारीको चपेटामा समग्र यातायात तथा मजदुरहरू जति यो क्षेत्रमा कार्यरत श्रमिकहरू हुनुहुन्छ र यो लगानी गर्ने व्यवसायी हुनुहुन्छ, उहाँहरूको सबैको एकदम पीडा छ। अहिले तपाईँको घर ग्यारेजमा गाडी थन्किएको नै करिब 4 महिना हुन लाग्यो। त्यो बिचमा गाडीका चाहिँ पार्ट पुर्जाहरू
टायरदेखि लिएर चाहिँ यसमा चाहिने जुन मोबिल लुब्रिकेन्ट्सहरू लगायतका कुराहरू भए, यी अब ब्याट्रीहरू कतिपय गाडीहरूका ब्याट्री सबै बिग्रिसकेको छ। विशेषतः अब हाम्रो यो 3 पाङ्ग्रे सफा टेम्पो जुन विद्युतीय सवारी साधन हो, यसमा चाहिँ तपाईँको अझ बढी समस्या के भइदियो त भन्दा यो चाहिँ ब्याट्रीबाट चल्ने र रातभरि खेर जाने बिजुली चाहिँ हामीले रातभरि चार्ज गरेर दिनभरि गुडाउनु पर्ने जुन अवस्था हो, यो अवस्थामा चाहिँ तपाईँको समस्या के भइरहेछ त भन्दा धेरै ब्याट्रीहरू ड्यामेज भएर गएका छन्। व्यवसायी एक त त्यसै पीडामा छन्। अर्को कुरा मजदुरहरूको समस्या, जुन मजदुरका परिवारलाई रासन पानीको व्यवस्था गर्नुपर्ने पनि यही व्यवसायीहरूले अहिलेसम्म भर्तेक गरेको छ। राज्यको तवरबाट जुन स्थानीय जुन निकायबाट अहिलेसम्म पनि यो सेक्टरमा कार्यरत मजदुर चालकहरूलाई तपाईँको कुनै पनि राहत उपलब्ध गराएको स्थिति छैन। त्यसकारणले तपाईँको चाहिँ के हो त भन्दा समग्र रूपमा यो सेक्टरमा समस्या छ। राज्यले चला भन्दै पनि तपाईँको यहाँका व्यवसायीहरूले चलाउन सकिने स्थिति छैन। राज्यले केही राहत प्याकेज घोषणा गर्नुपर्छ भन्ने नै हाम्रो हो। र यो सँगसँगै अर्को हाम्रो यो 3 पाङ्ग्रे जुन विद्युतीय टेम्पोमा के नयाँ समस्या आएको छ त भन्दा सरकारी तवरबाट यो टेम्पोलाई चाहिँ तपाईँको अर्को दर्जामा राखिएको छ। जो बिजुलीबाट सञ्चालित टेम्पोहरू चाहिँ तपाईँको अब अहिले हिजो जुन सरकारले घोषणा गरेको जुन अब गाडी सञ्चालन गर्ने भन्ने त्यो प्याकेजभित्र परेन। र तपाईँको रहेको कुरो के हो त भन्दाखेरि हाम्रो यो टेम्पो र जुन निलो माइक्रोको सवालमा चाहिँ फरक निर्णय गर्ने भनेर चाहिँ अहिले सरकारी तवरबाट आइरहेको छ। भनेपछि अहिले तपाईँको त्यसै त व्यवसायीहरू पीडामा छन् र पनि तपाईँको अर्को कुरो यो फेरि नयाँ समस्या थपिएको कारणले अहिले व्यवसायले सञ्चालन गर्न सक्दैनन्। र व्यवसायले अहिलेको माग भनेको चाहिँ के हो त भन्दा जुन तपाईँको सरकारी तवरबाट लिइने राजस्व लगायतका कागजपत्र ऋणका कुरा, तपाईँका बैंकका किस्ताका ब्याजका कुराहरू र रहेको कुरा अर्को तपाईँको चाहिँ बिमाको कुरा, यिनीहरूमा सहुलियत दिनु पर्यो। केही न केही रूपमा व्यवसायलाई सम्बोधन गर्नुपर्छ। आजसम्म सरकारले घोषणा गरेदेखि आजको दिनसम्म डे 1 देखि अहिलेसम्म व्यवसायले धेरै धैर्यता र त्याग गरेका छन्। यसको उचित मूल्याङ्कन हुनुपर्छ भन्ने नै हो अहिलेको अवस्थामा। सुरज दोषजी, यसको अर्थ तपाईँहरू चाहिँ अब सरकारले राहतको प्याकेज या तपाईँहरूको लागि तपाईँको जुन चाहिँ ढङ्गबाट चाहिँ व्यवस्था गर्नुपर्ने हो, माग सम्बोधन गर्नुपर्ने हो, ती माग सम्बोधन नभएसम्म अब तपाईँहरू चाहिँ सवारी साधन चलाउनुहुन्न, तपाईँहरू चाहिँ केही गर्नुहुन्न, यही हो? मुख्यतः अहिलेको समस्या के हो? अहिलेको जुन समस्या छ त्यो समस्याबाट तपाईँ हामी कोही पनि अछुतो छैनौँ, तथापि बराबर हामी समस्याग्रस्त छौँ। त्यसो हुँदाखेरि मैले व्यवसायको नाताले मेरो माग तेर्स्याउनुभन्दा अगाडि, मैले मजदुरको नाताले मेरो अधिकारको कुरा तेर्स्याउनुभन्दा अगाडि, उपभोक्ता अथवा जो कोहीले पनि आफ्नो अधिकार अगाडि तेर्स्याउनुभन्दा अगाडिको वस्तुगत अवस्था के हो भन्दा हामी निश्चित रूपमा यो महामारीबाट पनि हामी जीवन सञ्चालन, यातायात सञ्चालन तमाम कुरा गरेर अगाडि बढ्नु नै पर्छ भनेपछि त्यो बढ्ने सन्दर्भमा आफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गरेमा सम्भावना छ। जस्तो कि राज्यले यतिखेर सामान्य अवस्थामा जस्तो एउटा यातायात व्यवसायीलाई उसले निरन्तर तिरेर आएको करमा, उसले चाहिँ नवीकरण गर्नु कुरामा, बिमा गर्ने कुरामा तपाईँको सम्पूर्ण राज्य र यस व्यवहारीसँग सम्बन्धित उपभोक्तासँग सम्पूर्ण गर्नुपर्ने उत्तरदायित्वमा अहिले आफ्नो तर्फबाट के कति सकिन्छ त्यो गर्न तयार छ र राज्य पनि तयार हुनुपर्छ। जस्तै अनिवार्य रूपमा गर्नुपर्ने कुरा के छ, सवारी चल्ने भनिरहँदा सुरक्षाको दृष्टिकोणबाट असुरक्षित भइकन सवारी चल्दा न त्यो साउले चलाउन सक्छ, न ड्राइभरले चलाउन सक्छ, न त्यो आम सेवाग्राही त्यसमा आएर चढ्छन्, न कि भोलि बरु अर्को महामारी फैलाउनको कारण बन्न सक्छ। त्यसो हुँदाखेरि सुरक्षाको दृष्टिकोणले पनि पहिला राज्यले पनि त्यहाँ गर्न सक्ने कुराहरू गर्नु पर्यो। अघि रामप्रसादजीले भनिहाल्नुभयो नि, यहाँ सार्वजनिक यातायात चलाउने भनिरहँदा सफा टेम्पो र त्यो इन्डोनेसियन एउटा ग्यासबाट चल्ने गाडी छ, त्यो चाहिँ सफा टेम्पोको के अरे सवारी साधन। सुरजजी, तपाईँले जुन चाहिँ समस्याको कुरा बताउनु भयो, यो कुरा सुनिरहँदाखेरि मानिसहरूले कसरी बुझेका छन् भने सवारी साधनमा भाडा वृद्धि जति गर्नुपर्ने त्यति नगरिएको कारणले 50% मात्रै भाडा वृद्धि गरिएको कारणले व्यवसायीहरूले, मजदुरहरूले यो सवारी साधन नचलाएको भन्ने कुरा पनि आइरहेका छन्। के हो यो चाहिँ? तपाईँहरूले चाहिँ तपाईँहरूको माग भनेको यो चाहिँ
100% तपाईँको भाडा वृद्धि गर्नुपर्ने, तपाईँहरूको त्यो भाडा वृद्धि गर्नुपर्ने माग हो कि के हो त खास? भाडा वृद्धि गर्ने माग अथवा चाहिँ भाडा 100% भनेको ठाउँमा 50% बढाइएर चलेन कि भन्ने कुरा मलाई त्यस्तो लाग्दैन दाइ। मलाई किन त्यस्तो लाग्दैन भने निश्चित रूपमा हिजो बोक्न सक्ने पेसेन्जर भन्दा आजको दिनमा सामाजिक दूरी कायम गरेर सार्वजनिक यातायात चलाइरहँदा भाडाको रकमहरू चापहरू आदि भएको हुनाले निश्चित रूपमा आदि रकम मात्रै उठ्छ। त्यस अनुरूपमा भाडा दोब्बर गर्दाखेरि फुलफिल हुन्छ कि भन्ने एउटा धारणा हो। त्यति हुँदै पनि तपाईँको व्यवसाय महासङ्घले एउटा सरकारसँग गरेको निर्णयलाई कार्यान्वयनमा ल्याउने सन्दर्भमा व्यवसायहरू जो चाहिँ आफ्नो गाडीका मालिक आफू छन् त्यो सम्पूर्ण तयार नभइसकेको कारणले पनि तपाईँको सबैले गाडी छोडेरको स्थिति छैन र गाडी लिएर सडकमा उत्रिसकेका गाडीहरू पनि अपेक्षा अनुरूप यात्रुहरू चढेको छैन। त्यसमाथि सबभन्दा गम्भीर कुरो मैले अघि नै पनि भने तपाईँको सुरक्षाको प्रणालीलाई हामीले विश्व स्वास्थ्य सङ्गठनले भनेको जस्तै पुर्याउन नसके पनि न्यूनतम हामी एकअर्कामा सुरक्षित छौँ, यो चाहिँ रोग चाहिँ फैलाउन चाहिँ हाम्रो भूमिका भएको छैन भन्ने कुरा देखिने गरी प्रत्याभूति हुने गरी पनि सुरक्षाको कुनै हामीले चाहिँ कार्यक्रम सँगसँगै नलाँदा सार्वजनिक यातायात चलाउनु भनेको झन् खतरा हो। अथवा चाहिँ त्यो चलाउन लिएर जाने मान्छे जो चालक छन् यात्रुलाई लिएर हामी थिप गर्छौँ भन्ने चालकहरू पनि त्यो सबै सुरक्षाको प्रणाली सामग्रीहरू र उहाँहरूसँग प्रशासन लगायत व्यवसायहरूको राम्रो कोअर्डिनेसन पत्रता नहुँदा पनि अन्यलमा भएकोले यो अपेक्षा अनुरूप रामप्रसादजी, यो यातायात व्यवसायहरूले यातायात सञ्चालन नगरेका कारण सर्वसाधारणलाई अहिले समस्या भइरहेको छ। यो कोरोनाको बिचमा चुनौती पनि सँगसँगै छ। यो बिचमा सरकारले जुन ढङ्गबाट निर्णय गर्यो यातायात सञ्चालनको सवालमा, सफा टेम्पू पनि व्यवसाय तपाईँ हुनुहुन्छ, त्यो मजदुर सङ्गठनमा पनि हुनुहुन्छ तपाईँ, यो भन्दाखेरि सफा टेम्पूको हकमा के लागू गर्न खोजेको हो? अर्थात् तपाईँको विद्युतीय चाहिँ सञ्चार माध्यम, विद्युतीय चाहिँ सवारी साधनको सवालमा कस्तो लागू गर्नु खोजेको, यो कुरा पनि बताइदिनुहोस् न ठ्याक्कै। अब यो विषयमा चाहिँ अब सर्वप्रथम मैले भन्नु पर्दाखेरि तपाईँको जुन यो सफा टेम्पू जुन 3 पाङ्ग्रे विद्युतीय सवारी साधनको कुरो छ, यसमा अब यो सफा टेम्पू जुन जसरी हाम्रो चाहिँ के भन्छ यो ट्रली बस पछाडिको हो, ट्रली बस पछाडिको चाहिँ यो एउटा विद्युतीय सवारी साधन हो यो। अब यसको चाहिँ तपाईँको अब ट्रली बसको विकल्प अथवा ट्रली बस विस्थापित भइसकेपछि अब यो सँगसँगै चलिरहेका सवारी साधनहरू जसरी ट्रली बस विस्थापित भयो, अब यो सफा टेम्पूलाई अलि प्रमोट गर्नुपर्ने ठाउँमा सफा टेम्पूलाई केही राहत प्याकेज ल्याएर यो विद्युतीय सवारी साधन जो रातको समयमा खेर जाने बिजुलीलाई हामीले उपयोग गरिरहेछौँ भने त्यसको चाहिँ सवालमा सरकारले केही सोच्नु पर्थ्यो। तर अब अहिलेको कतिपय चाहिँ अवस्थामा के हो त भन्दाखेरि अहिले सरकारले गर्ने महत्त्वपूर्ण जुन जुन ठाउँमा गर्नुपर्ने निर्णयहरू छ त्यस्तोबाट यो क्षेत्रलाई अलिकति छुटाइरहेको, अलि अर्कै दर्जा दिइरहेको त्यो खालको स्थिति हामीलाई भान भएको छ। अब अस्तिको दिनमा सरकारले तपाईँको चाहिँ सवारी साधन खुकुलो गर्ने, सञ्चालन गराउने भन्ने जुन एउटा निर्णय गर्यो, त्यो निर्णयमा यो सफा टेम्पूहरू पर्न सकेनन्। दुःखद कुरा भन्नुपर्छ। किन त भन्दा तपाईँको यो जसले झन् राष्ट्रलाई एउटा टेवा पुर्याइरहेछ, स्वदेशी जुन बिजुली उत्पादनले यो सञ्चालित छ भने यसलाई उसले प्रमोट गर्नुपर्ने ठाउँमा त्यसबाट बायस गरियो। यो छँदै पनि फेरि व्यवसायको असहमतिका कुराहरू पनि छन् यहाँनिर। यदि त्यो बेलामा नै हामीलाई सञ्चालनमा जानुस् भने पनि हामी चलाउन सक्ने कन्डिसनमा त थिएनौँ। किन थिएनौँ त भन्दाखेरि विविध समस्याहरू छन् यहाँभित्र बैंकका ब्याजका किस्ताका कुराहरू छ, तपाईँको चाहिँ ब्याजको पुनर्कर्जाका विषयहरू जो राज्यले सम्बोधन गर्ने अर्थ मन्त्रालय मार्फतबाट सम्बोधनमा आउनुपर्ने कुरा छ। मजदुरलाई हिजोको दिनमा पनि अर्कै दर्जाको नागरिकको रूपमा यो सेक्टरलाई, यातायात सेक्टरलाई समग्र रूपमा अर्कै दर्जामा राखियो, जसले तपाईँको चाहिँ अहिलेसम्म तपाईँको यो राहत वितरण जुन सरकारी तवरबाट करोडौँ रुपियाँ खर्च भयो, अरबौँ खर्च भयो, तर हाम्रा चालक मजदुरहरूले, हाम्रा चाहिँ ग्यारेजमा काम गर्ने जो स्टाफहरूले तपाईँको कुनै पनि सेवा सहुलियतहरू राज्यको निकायबाट 2 केजी चामल पनि राहत पाएका छैनन्। यसको माने के हो त भन्दा अहिलेसम्म जति सक्यौँ हामी आफै व्यवसायीहरू मिलेर हामीले आफ्नो ठाउँबाट कति सक्यौँ त्यति राहत उपलब्ध गराएर हामीले अहिलेसम्म चालक मजदुरहरू कर्मचारीहरूलाई बचाउने काम गरेका छौँ। र यो अहिलेको अवस्थामा मुख्य समस्या भनेकै यो 2-3 वटा कुराहरू छन्।
पुनर्कर्जाका कुराहरू छन्। सहुलियत ब्याज दरमा चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्नु पर्यो। विद्युतीय सफा टेम्पूलाई सहुलियत ब्याज अन्तर्गत हाल्न पर्यो। यो समग्र व्यवसायलाई जसको बिना धितो चाहिँ तपाईँको लोन उपलब्ध गराउनु पर्यो। जसरी अन्य सेक्टरहरूमा चाहिँ सरकारी तवरबाट भइरहेछ भने यो क्षेत्रलाई विशेष प्याकेज चाहिँ ल्याउनु पर्यो। र त्यो सँगसँगै अब गाडी सञ्चालनको निम्ति हामीले गर्न पर्ने कुराहरूमा जस्तो तपाईँको चाहिँ भन्नुहोस् यो हामीले जनतालाई चाहिँ सेवा सुविधा दिनपर्ने कुराहरूमा हामी जहिले पनि तयार छौँ। हाम्रो कुनै रहर होइन, यो बाध्यताले नै अहिले जुन चाहिँ यो महासङ्घले नै निर्णय गर्नुपर्ने स्थिति छ, यो चाहिँ बाध्यताकै कारणले नै तपाईँको चाहिँ अहिले गाडी निकाल्न नसकेको अवस्था हो। त्यस कारणले तपाईँको समग्रमा अहिले भन्नुपर्दा नि यो राज्यले यो क्षेत्रलाई उपेक्षा गरेकै कारणले नै हामीले चाहिँ अहिले सञ्चालनमा ल्याउन नसकेको स्थिति हो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा आज हामीले यातायात व्यवसायीहरूको कुरामा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि उहाँहरूसँग यो यातायात व्यवसायीहरूको कुरा र चाहिँ सरकारले गरेका निर्णय अब भावी दिनमा के हुनेछन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले भने छोटो विश्राम। 나자 필미 준디랑 내당 얌기 참체티 제타 백엔기 야쇼 탑셰임바 tingsang jambulingrang yam chuigi corona mai naza chokpagi yamle jemjedang dojela लोखोंडंग हाचिम पेकेलेमु प्रिबा चपके तिजेला खाप कोई यम्बी यम्बीला लकपा याबु पेती मूर्ति साबुन कैप्ती छुगी चुकोई lakpagi la khaje tongbala deje miyongen kha upchela max rang hemba lemu kapcha tikoge ला खाजे खंगबाला चिरंग तेती लेपे कोई मेमंगदंग सिंगदाला डोजे मेयोंगिन nyenjen nyawadang lomin miya thugen tizila domba sumji kyangbule rang tamma koi lakpa digendang thiken ole prangja tapche miyongen 양당 양 차와케나 우땅젤라 켄다가부응나 긴 마체페티 프랑고 수캡켄 참바 캡켄당 जुबु सुक्याप्ती ngalen lemu taya tenna horang sulamana corona mai virus gi ne kelgyo hung khungen himba osungbe menkhang mana swasthya kendra dang अस्पताल ला लमसंग रंग मेंजो पेचला डोकोई yam rimle sungkyo pechela lemin yala kudi miyonge rangrang nangla thindi pekoken जिक्टा दंग ngang पेती मेंबा तेंबु दंग जेंबु पेती तेंग एम्बागी कोरोना वायरस ला दोलो रंग तंगजला थमजे फेबे मेमेयागी रोराम नंगदों indigenous television dang फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला पराइबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस टेलिभिजन। महामारी ठङमा मनपिटामगा महामारी छेकमग नुलामगु आइमी हेनको बरी मिन्चे सिमना लेटमा मुगबा कोरोना महामारी बुंगा रान्चिमना फुंसा नङ हाकी पलुसा टोपो इन्ने साबुन चवा नुलक छुक वासिन या इन्ने छुकगा अनगायङ मसुबिन मन्ने नाटो बि पम्प मास्क वाडिन्ने अन हिम खेटिमिङ मन्ना अनवंसङ खारु मुन्ने मिन खम्चेबि मखाडिन मान्ने कमरङचे निमिनचे नङ अभिकङ हायकया काङचे बिन्ने छुक मटोङसिन मान्ने ननकी धेम्पा मलुन मान्ने अकोरो टाङटुकम सक्सनमा मलिनिन्न पम्टुकम खाछङको ननकी अन्यम चा इन्यक्न अनकन कोरोना भाइरस मिन्टी हिटगो छङ लिम्ही नङखबिक स्वास्थ्य केन्द्र मन्ना अस्पताल बि समय बिङ खटमली महामारी बुंगा रान्चीमा नियामिन मेनपि कि मलिनिन झारा टोङमा कि मुमली किमा किमन इनछङछङ लोन्चीमा कि मिन सेटको कोरोना भाइरस टंगुम खाइसुम्ने इन्डिजिनियस टेलिभिजन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा आज हामीले प्रसङ्ग लिएर आएका छौँ। यातायात व्यवसायीहरूले यातायात सञ्चालन गरिरहेको अवस्था छैन। सरकारले
यातायात सञ्चालन गर्नको लागि अनुरोध गरे तापनि एक ढङ्गबाट निर्णय गरे तापनि व्यवसायीहरूले मजदुरहरूले नचलाइरहेको अर्थात् चाहिँ सवारी साधन सार्वजनिक सवारी साधन नचलाइरहेको कारण के हो त? उहाँहरूको माग के हो? अब सम्भावित के हुन सक्छ? उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? यी विषयमा फेरि पनि हामी कुराकानीतर्फ जोड्नेछौँ। सबभन्दा पहिला सुरोज ढोज थापाजी जो मजदुर नेता पनि हुनुहुन्छ, पूर्व मजदुर नेता, अहिले स्वरोजगार व्यवसायी हुनुहुन्छ, उहाँसँग फेरि पनि कुरा गर्छु। सुरोज ढोज थापाजी, तपाईँहरूले जुन ढङ्गबाट मुद्दाहरू उठाउनुभयो, तपाईँहरूको माग उठाउनुभयो, धेरै कुरा छन्, सुरक्षाको कुरा छन्, धेरै कुरा छन्। यो कुरा उठाइरहँदाखेरि अब यो सम्बोधन पनि नहुने, सरकारले तपाईँहरूको माग सम्बोधन गरेको जस्तो पनि देखिएन, यातायात पनि सञ्चालन भएको छैन, जनता त समस्यामा परेको छ नि त। के अब यसरी नै अगाडि बढ्छ? के चाहिँ तपाईँहरूको माग सम्बोधन हुने सङ्केत तपाईँहरूले पाउनु भएको छ कि के छ वास्तवमा? हाम्रो माग मजदुरको माग, व्यवसायको माग भन्दा पनि लकडाउन र यो गइरहँदा तपाईँको एक अर्काप्रति केन्द्रित भएर माग राख्ने भन्दा पनि हामीले अहिले न्यूनतम सबैले आफ्नो पक्षबाट गर्न सकिने भूमिकाहरू निर्वाह यदि गरेनौँ भने, गाडी नचले पनि एकछिनलाई मान्नुहोस्, व्यवसायको लगानी भएको चिज त्यो त खरानी भइसकेको अवस्था छ। भोलि त्यसको रिकभर हुने कुनै वातावरण छैन। त्यसलाई चाहिँ त्यो खरानी त भयो, उल्टो लोन बोकेको व्यवसायीले त्यो लोन तिर्न नसक्दा, ब्याङ्क र राज्यले नछोड्दा उसले आत्महत्या गर्नुभन्दा बाहेकको स्थिति नबन्ने कन्डिसन एकातिर छ। एकातिर यात्रुहरूले उपभोक्ताहरूले सार्वजनिक यातायातलाई उपभोग गर्न नपाउँदाको लामो समय यसरी गइरहँदाको अप्ठ्यारो एकातिर छ। किन चढ्न रहर गरेनन्, किन चढेनन् भन्दा सुरक्षित छैनन्। यात्रुसँग सम्बन्धित सुरक्षाको रह्यो, व्यवसायसँग सम्बन्धित गरिसकेको लगानीको रक्षाको रह्यो, त्यसको रक्षा पनि गर्नु पर्यो। र आउँदो दिनमा चाहिँ उसले राज्यसँग सरोकार भएर चुक्ता गर्ने उसो कर लगायतका विभिन्न कुरामा तयार हुनु, उसको अवस्था पनि बन्नु पर्यो। त्यसो हुँदाखेरि हामी विभिन्न पक्षका मानिसहरूले आउँदो दिनमा अब के हुन सक्छ त, के चाहिँ हुन सक्दछ भन्ने कुराहरू अहिले अनुमान गर्ने हो भने, यही तरिकाले राज्य गइरहने हो भने लगानी खरानी भएको हुनाले सम्पूर्ण स्वरोजगार व्यवसायहरू सडकमा उत्रिने छन्। सडकमा नउत्रिन उनीहरूको लगानी रक्षाको लागि, भोलि पर्ने लोनबाट उहाँहरूलाई बचाउनको लागि, उहाँहरूको जीवन र सम्पूर्ण कुरा रक्षाको लागि राज्यले गर्न सक्ने केही न केही सम्बोधन गर्नु पर्थ्यो, जुन आजसम्म देखिएको छैन। यतातिर उपभोक्ताको लागि सवारी साधन राज्यले र व्यवसायले मिलेर चलाउने भन्यो भने पनि महामारी फैलिन्छ भन्ने उसमा सुरक्षित तरिकाले चलाउन सकेन भने त्यो चलाउनु र नचलाउनुको कुनै अर्थ हुन्न। बरु समाजले उल्टै लखटेर विरोध गर्न सक्छन्। त्यो अवस्थामा को कति कसरी जिम्मेवार हुने? त्यसो हुँदाखेरि सबैतर्फको निकाय एउटा जोइन्ट कमिटी गठन गरेर अहिलेसम्म भएको कमिटीहरू आफ्ना ठाउँमा कमिटी र जिम्मेवारी आधिकारिकै छन्, र बाँकी सरकारवालाहरूलाई पनि राखेर एउटा चाहिँ यो अवस्थामा एउटा नियम बनाएर चलाउन सक्यो भने अलिअलि चल्दै गुड्दै जाने सम्भावनाहरू छ। अब त्यो लगायतको अरू विभिन्न सङ्घ संस्थाहरू, स्कुल कलेज लगायतका विभिन्न चाहिँ सङ्घ संस्थाहरू सञ्चालनको कुरामा, आम साना तथा ठुला व्यवसायी स्वरोजगारहरूले चाहिँ जीवनयापन सञ्चालन गर्ने कुरामा राज्यले जति सुरक्षित दिएर, जति सुरक्षा रक्षा गर्ने प्रत्याभूति दिएर अनि कर पनि लिँदै अगाडि बढ्न सक्दछ भनेदेखि एक ढङ्गले आशा गरौँ हामी रोगदेखि लिएर अवस्थादेखि लिएर सबैलाई जित्दै हामी अगाडि बढ्न सक्छौँ। यदि यही तरिकाको आजसम्म जुन हामीले देखेका छौँ, आज 4 महिना लाग्न लाग्दा पनि तपाईँको चाहिँ यो तरिकाले राज्य जनताको रिलेसन, राज्य व्यापारीको रिलेसन, राज्य र चाहिँ स्कुल सञ्चालकहरूको रिलेसन, तमाम राज्य र आम मान्छेको रिलेसनमा जुन चाहिँ एउटा ग्याप आएको छ, मौन एक उत्तरदायित्व जवाफदेहिता, त्यो स्थिति भइरहने हो भने सबैजना एक दिन बिस्तारै जसलाई बढी पोल्छ त्यो पहिला र जसलाई कम पोल्छ त्यो पछि गर्दै बिस्तारै चाहिँ आन्दोलनमा उत्रिने खतरा छ। र त्यो आन्दोलन यति घातक हुनेवाला छ कि त्यो एक अर्काको विरुद्ध हुँदै जनता र राज्यको विरुद्धमा चाहिँ त्यो ठुलो खाडल बन्दै जाने खतरा छ। त्यो हुनु हुँदैन। हामी सचेत नागरिकहरूले जहिले पनि त्यो हुनु हुँदैन। त्यस कारणले हाम्रो तर्फबाट राहत, हाम्रो तर्फबाट सम्भावनाका केही प्याकेज, हाम्रो तर्फबाट गर्न सक्ने कुराहरू के छन् हामीले गर्नुपर्छ भनेर राज्यले विचार पुर्याएर त्यही अनुरूपको निर्णयहरू गर्दै गयो भने मलाई लाग्छ सबै ठिक हुन्छ। मजदुर पनि बाँच्न पाउँछन्, व्यवसायीले पनि बाँचेर आफ्नो व्यवसाय गर्ने ठाउँसम्म पुग्ने सम्भावनाहरू छन्। यसो भयो भने मात्रै ठिक हुन्छ दाइ। अन्यथा
हामीले कल्पनै गर्न नसक्नेहरू चिजहरू उत्पन्न हुनेवाला छन्। रामप्रसादजी, यसको अर्थ चाहिँ स्रोतजीको कुरा सुन्दाखेरि यो अवस्थासम्म सरकारले सम्बन्धित पक्षसँग वार्ता गरेन, व्यवसायीहरूसँग वार्ता गरिएन भन्ने आशय देखियो। यो सरकारले जुन ढङ्गबाट चाहिँ घोषणा गरिएको सार्वजनिक सवारी साधन जोडबिजोडको हिसाबले पनि सञ्चालन गर्न दिने भन्ने ढङ्गको जुन निर्णय गरेको थियो, यो चाहिँ व्यवसायीहरूसँग, मजदुरहरूसँग या सरकारवाला चाहिँ सङ्घ सङ्गठनसँग छलफल नगरिकन, वार्ता नगरिकन एकपक्षीय रूपमा चाहिँ तपाईँको सरकारले चाहिँ निर्णय गरेको अर्थमा हो कि के हो वास्तवमा? अब यो समग्रमा भन्नुपर्दाखेरि मैले एकैछिन राखेँ, वार्ता गरेन भन्ने कुरा होइन, कुरा श्रीकृष्ण दाइ वार्ता गरेन भन्ने कुरा होइन कि वार्ता उसले गरिरहेको छ, वार्तालाई सकारात्मक दिशा दिन उसले निर्णय गरेर सवारी साधन सञ्चालन गर्ने पनि भनेको छ। तर मुख्य कुरा के हो त भन्दा सवारी साधन सञ्चालन गर्न स्वास्थ्यको दृष्टिकोणले चाहिने कुरा उसले एभाइलेबल गराउन सकेको छ। सवारी साधन सञ्चालन गर्नलाई त्यो अहिले ऋणै तिर्न नसक्ने, किस्तामा भएको नवीकरण गर्न नसक्ने अवस्थाको कुरालाई उसले केही सम्बोधन गर्ने सङ्केतहरू गरेको छ, अथवा उसले चाहिँ आम यात्रु र अन्य त्यो सवारीसँग ठोकिने पर्सनहरूलाई डिस्टेन्सिङको कुरामा कुनै नीति नियम नयाँ त्यो प्रावधानहरू चाहिँ निकास गरेको छ, त्यसलाई चाहिँ प्रतिपादन गरेको छ। कुनै एउटा सरकारहरूको जोइन्ट कमिटीलाई अलिक क्रियाशील ढङ्गले चलाउने चाहिँ विषयमा चाहिँ स्थानीय निकायहरूसम्म चाहिँ कोर्डिनेसन गरेर आएको छ भन्दा त्यसो केही पनि छैन। त्यो पोइन्टबाट हेर्दाखेरि सरकार वार्ता गरिरहेको छ, तर जहाँ दुखेको छ त्यहाँ मलम लाउन तयार भएको अवस्था चाहिँ देखिँदैन। त्यस कारणले के हो त भन्दाखेरि गाडी चलाओ, तिमीहरूले गाडी चलाओ, तिमीहरूको ऊ गर भनेर गैर जिम्मेवारी तरिकाले भन्नेको भन्दैमा चाहिँ गाडी चल्न पनि सक्दैन, व्यवसाय मर्नबाट पनि बच्न सक्दैन र मजदुरहरूले अब काम गर्न नपाएर अपराधिक श्रृङ्खलाहरूमा जसरी पनि जीवनयापन गर्ने कन्डिसनतिर ओरिएन्टेसन हुँदैछन् र व्यवसायहरू स्वरोजगारहरू आत्महत्या गर्नसम्म कन्डिसनमा पुग्दैछन् भनेपछि त्यो अब चलिरहँदैन। यसको विरुद्धमा अनि उनीहरूले विरोधका आवाजहरू निकालिसकेपछि त्यो निश्चित रूपमा चाहिँ अन्यलग्रस्त, तनावग्रस्त र चाहिँ भोलि चाहिँ खतराको रूप लिन सक्ने, धेरै चिज क्षति हुन सक्ने अवस्थातिर जाँदैछ। त्यस्तो हुनु हुँदैन भन्ने हो दाइ। रामप्रसादजी, तपाईँको भनाइ के हो यो विषयमा? तपाईँको वार्ताको सवालमा अब चाहिँ मजदुरहरूको चाहिँ तपाईँको आन्दोलन गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने त्यस्तो अवस्था सिर्जना भइरहेको भन्ने उहाँले सङ्केत गर्नुभएको छ, तपाईँको भनाइ के हो? अब यो निश्चित रूपमा त्यो सिन्ड्रमहरू देखिएको छ, त्यो घटनाक्रमहरू त्यो विकासित त्यसरी हुँदैछ, त्यो हामीले पनि देख्यौँ। तपाईँको टिफरको एकजना व्यवसायीले खोलामा हाम फालेर आत्महत्या गर्नु पर्यो भने तपाईँको इटाहरीमा एउटा ट्याक्सी चालकले तपाईँको आफैलाई चाहिँ जलाउने जुन एउटा खालको चाहिँ काम भयो भनेपछि यो विविध रूपमा तपाईँको चाहिँ अब आत्महत्याको चाहिँ चरण तपाईँ लकडाउनको पिरियडमा चाहिँ त्यो विकराल स्थिति छ, त्यो राज्यको डाटाले नै देखाएको छ। त्यो विषयमा अब सबै जानकार हुनुहुन्छ, हामीभन्दा पनि तपाईँको विज्ञ त्यो क्षेत्रमा कार्यरत हुनुहुन्छ र त्यो विषयमा मैले भन्नुपर्दाखेरि यिनै हुन् कुरा। त्यो जुन तपाईँले भन्नुभयो जस्तै अघि सुरजजीले भन्नुभयो जस्तो जुन हिसाबले चाहिँ तपाईँको एउटा त्यो गलत ट्र्याकतिर मान्छेको त्यो मनोवैज्ञानिक रूपले नै असर परिरहेको छ भने तपाईँको चाहिँ अब मानसिक रूपमै चाहिँ धेरै चाहिँ यो क्षेत्रका नभनौँ समग्र देशका नागरिकै तपाईँको चाहिँ मानसिक रोगीको सङ्ख्या बढिरहेको जो अहिलेको चरणमा राज्यसँगकै डाटा छ भनेपछि अब अहिले तपाईँको हामीमाथि चाहिँ एउटा कस्तो खालको समस्या, डबल समस्या कसरी आइदियो त भन्दा एक त चालक मजदुरहरूको चाहिँ तपाईँको चाहिँ रोजीरोटीलाई पनि जोगाउनु पर्ने, उनीहरूका चाहिँ घरका चाहिँ जुन चाहिँ जीवन निर्वाहका घाँसबास कपासका कुराहरूमा नि समस्या छन्। कतिपय घरबेटीहरूले तपाईँका चालकहरूलाई अब जो भाडा तिर्न नसक्दा 4 महिना भइसकेको छ, यो बेलामा कतिपयले घरबाटै निकालिसकेको अवस्था छ, कतिका चाहिँ तपाईँको बालबच्चाहरू भोकभोकै छन्, त्यो चरणमा गएको छ। निश्चय नै राज्यले तपाईँको के गरेन त भन्दा खोल्ने काम चाहिँ उसले खोलिदियो, तर त्यतिले मात्रै अहिलेको आवश्यकता पूर्ति हुनेवाला छैन। अब आधा सिट पेसेन्जर पुग्नु भनिदिएको छ, भाडा बढाइदिएको छ, भाडा बढाउँदैमा समस्या समाधान हुने होइन। 40 जना बोक्ने गाडीले 20 जना बोक्ने र 20 जनाले चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ अब 50% बढ्ने भनिसकेपछि त्यसले पनि त्यो खर्च देख्नेवाला छैन। त्यसले तपाईँको चाहिँ टायरका कुरा, तपाईँका फ्युलका कुरा, त्यसका मेन्टेनेन्सका कुरा, सर्भिसिङ पार्ट पूर्जाका कुराहरूमा त्यसले चाहिँ कुनै सम्बोधन गर्नेवाला छैन। अहिलेको तत्कालीन समस्या भनेको तपाईँको यो चाहिँ जुन अहिले गाडीहरूका जति ब्याट्रीहरू बिग्रिएका छन्, अब हाम्रो सफा टेम्पोको कुरो गर्नुहुन्छ भने अधिकांशका तपाईँको चाहिँ ब्याट्रीहरू नै खराब भइसके, ड्यामेज भइसकेका छन्। तिनका क्षतिपूर्ति अथवा तिनलाई सहुलियत ब्याजका कुराहरू
लगायत तपाईँको चाहिँ जो चालकहरूको जुन चाहिँ अब जीवन निर्वाहका कुराहरू छन् र तपाईँको बैङ्कका ब्याजका कुराहरू छन्, बैङ्कका किस्ता अलि चाहिँ सार्ने कुराहरू छन्, पुनर्कर्जाका कुराहरू छन्। यी विषयमा कम्तीमा पनि यो क्षेत्रका व्यवसायी, यो क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग हामीले पटक हामीले सल्लाह सुझाव राज्यलाई दिएका छौँ, तर राज्यले यी हाम्रा सङ्घ संस्थाहरूसँग कहिले पनि सल्लाह सुझाव लिने त्यो खालको प्रयत्न देखिएन। त्यस कारणले व्यवसायी आफै पीडित भइसकेपछि यो गाडी गुडाउनु र ग्यारेजमा थन्काएर राख्नुको लेखाजोखामा तपाईँको अझै ग्यारेजमा राख्दा चाहिँ फाइदा देखेपछि तपाईँको व्यवसायीले गाडी चलाउने आँट गरेनन्। फेरि गाडी सडकमा गइसकेपछि त्यहाँ सुरक्षा सामग्रीका कुराहरू भने मतलब तपाईँको स्वास्थ्य सामग्रीका कुराहरू भए, त्यहाँ मास्क पन्जाका कुरा भए, पिपिए सेटका कुराहरू भए, सेनिटाइजरका कुराहरू भए, यी व्यावत कुराहरूमा अब सबै कुरा चाहिँ त्यो 10-15 रुपियाँ भाडा लिएको त्यसबाट चाहिँ व्यवस्थापन गर्न सक्छ त व्यवसायीले? त्यो सँगसँगै अब भोलिको दिनमा मजदुरलाई अब रोग लागिहाल्यो भने त्यसको उपचार के गर्ने त? अब कोभिड बिमा भनिएको छ 1 लाखसम्मको, अब त्यसले मात्रै चाहिँ पुग्छ त? त्यो आवश्यकता त्यसले परिपूर्ति गर्छ त? त्यो कसले गर्ने त? अब कार्यरत स्थलमा कार्यस्थलमै मजदुरमाथि चाहिँ तपाईँको चाहिँ ल अब चाहिँ रोग लागिहाल्यो भने त्यसको जिम्मेवारी कसले लिने त? व्यवसायीले लिने, राज्यले लिने, या सरकारवाला पक्ष अरू कसैले लिने त? सङ्घ संस्थाहरूले लिने, कसले लिने त? अब त्यो व्यवसायीले निश्चय नै त्यो लिन सक्दैन। त्यो जोखिम बोक्न नसक्ने कारणले नै अहिले चाहिँ सवारी साधन सञ्चालन गर्नलाई कठिन छ। र अर्को कुरो तपाईँ एक जिल्लाभरि सञ्चालन गर्ने भन्ने कुरो छ। अब राज्यले कस्तो काम गरिदियो त भन्दा एक जिल्ला चढ्न पाउने, अर्को जिल्ला जान गाडी फेरेर जाने भन्न खोजिएको हो, या चाहिँ के हो? त्यो मैले अहिले नबुझेको कुरो चाहिँ जस्तै ललितपुरमा गाडी सञ्चालनमा भएको गाडी चढेर जाने, तर अब थानकोटबाट उता जाँदा उताको गाडी चढेर जाने भनेपछि यो त झन् चाहिँ तपाईँको चाहिँ यो सङ्क्रमितको सङ्ख्या झन् बढाउने खालको काम त होइन भन्ने पनि हो। अब निश्चित स्थानमा जस्तै भनौँ एक जिल्लाबाट अर्को जिल्ला चाहिँ गाडी चलिरहेको हुन्छ भने एक जिल्लाबाट सिमानासम्म एउटा गाडीमा जान्छन्, त्यहाँबाट फेरि अर्को गाडी चढेर जान्छन् भनिसके पछाडि तपाईँको त्यसले चाहिँ अब यो चल्नु र बन्द हुनुको अवस्था त्यो पनि अलिकति प्रष्ट भएको छैन भने चाहिँ यो विविध समस्याहरू छन्। कुनै न कुनै रूपमा व्यवसाय र मजदुरलाई प्याकेज राहत प्याकेज सरकारले घोषणा गर्नुपर्छ। यो क्षेत्रमा भएका यी क्षतिका विवरणहरू राज्यले कलेक्सन गर्नुपर्छ र केही न केही रूपमा तपाईँको सहुलियत ब्याजका कुरा, पुनर्कर्जाका कुराहरू र यो जरिवानाका कुराहरू छन्। अहिले अब यो असार मसान्तपछि तपाईँको जरिवाना लिने कुरा छ, गाडी ग्यारेजमा थन्किएको छ, बिमाको त्यस्तै समस्या छ, अब यहाँ चालकका घर भाडाका समस्या छन्। यी यावत समस्या हुँदाखेरि चल्न नसकिने एकदम ठुलो समस्या छ। त्यस कारणले व्यवसाय अलि तयार नभएको हुन् भन्ने यिनै नै हुन् कुरा। अहिलेको चाहिँ तत्कालको अवस्थामा चाहिँ राज्यले केही न केही प्याकेज राहत घोषणा गर्नुपर्छ भन्ने नै हो। अब अहिलेसम्मको हेर्दाखेरि तपाईँहरूको मागको सम्बोधन गर्ने जस्तो सङ्केत आइरहेको छैन, प्याकेजको घोषणा गर्ने त्यस्तो कुरा आइरहेको छैन। जबसम्म तपाईँहरूको प्याकेज घोषणा गर्दैन, तपाईँहरूको लागि सहुलियत दिँदैन, तपाईँहरूको चाहिँ ब्याजदेखि ऋणदेखि लिएर धेरै कुरा यो जोडिएको छ, सुरक्षादेखि लिएर स्वास्थ्यसँग पनि जोडिएको छ। यो समस्या समाधान नगरिकन जबसम्म हुँदैन तबसम्म नै तपाईँहरू चाहिँ आफ्नो रोजगारी अर्थात् आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्न, तपाईँहरूले चाहिँ सवारी साधन चलाउनुहुन्न भन्न खोज्नु भएको हो? निश्चय नै अहिलेको चाहिँ तपाईँको त्यस्तै देखिन्छ। तर हाम्रो भनाइ चाहिँ के हो त भन्दा हामीले कुनै सरकारसँग आन्दोलन गर्ने, कुनै त्यो खालको चाहिँ दबाब दिने भन्नुभन्दा पनि राज्यले तपाईँको चाहिँ व्यवसायी र यो क्षेत्रभित्र कार्यरत चालक मजदुरहरूको समस्या चाहिँ बुझिदिनुपर्छ भन्ने नै हो। अब यही स्थितिमा सवारी सञ्चालन गर्न एकदमै कठिन छ, हामी सञ्चालनमा जान गाह्रो छ। अब जस्तै पोखराका व्यवसायीहरूले चाबी बुझाए भन्ने मिडियाहरूमा व्यापक आयो भनिसकेपछि अब हामीहरूको पनि अवस्था के हो त भन्दाखेरि सबै व्यवसायीले बैङ्क वित्तीय संस्थालाई चाबी बुझाउनु भन्दा अन्य विकल्प देखिन्न। किन देखिन्न त भन्दा अब अहिलेको यो अवस्थामा गाडी ग्यारेजबाट निकाल्दाखेरिको जुन खर्च छ, त्यस पछाडि चाहिँ फिल्डमा गइसकेपछि हुने आम्दानीको कुरा छ र त्यो बैङ्कलाई चाहिँ गाडी र सडकमा गुडिसकेपछि जसरी पनि तपाईँको चाहिँ एउटा पैसा चाहियो भन्ने एउटा परिपाटी छ। त्यो विषय नै चाहिँ तपाईँको अहिलेको तत्कालीन चाहिँ समस्या, ठुलो विकराल समस्या त्यो हो। त्यसकारणले राज्यले यो विषयमा पुनर्विचार गर्नुपर्छ। यो सेक्टरलाई, जुन यो विद्युतीय सवारी साधन जति छन्, यिनीहरूलाई एउटा सहुलियत ब्याज दरका कुराहरू र तपाईँको चाहिँ यो बिना धितो यो क्षेत्रलाई चाहिँ तपाईँको सम्बोधन हुनु पर्यो भन्ने नै हो हाम्रो।
सुरज डोजजी, उहाँले जुन चाहिँ रामप्रसादजीले भन्नुभयो कि अब चाहिँ चाबी सम्बन्धित निकायलाई बुझाउनु बाहेक विकल्प छैन, यस्तै अवस्था रहने हो भन्ने उहाँहरूको भनाइ रह्यो। भन्दाखेरि के अब चाहिँ तपाईँहरू चाहिँ अरू ठाउँमा जस्तै चाहिँ यहाँका काठमाडौँ उपत्यकाका व्यवसायीहरू पनि चाबी बुझाउन, सरकारलाई बुझाउन, सम्बन्धित निकायलाई चाहिँ चाबी बुझाउने तयारीमा लाग्नु भएको हो कि के हो, सडकमा जान लाग्नु भएको हो कि यस्तै अवस्था रह्यो भने तपाईँहरू कति समयसम्म पर्खनुहुन्छ, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न। पहिलो कुरा त दाइ, हामीलाई त्यसै पनि सङ्कट आइलागेको छ। हामी रोग र समाज एकदम तनाव आक्रान्त छौँ, तनावग्रस्त छौँ। त्यसो हुँदाखेरि अब यसो हुँदाहुँदै अर्को लडाइँ लड्ने रहर कसैलाई पनि हुँदैन। चाहे त्यो व्यवसायीलाई होस्, चाहे मजदुरलाई होस्, चाहे आम नेपाली नागरिकलाई होस्, चाहे कुनै व्यापारी लगायतको कुनै पनि पक्षलाई होस्, लडाइँ गर्ने रहर हुँदैन। र रहर गर्ने लडाइँ नभए पनि जीवन पहिला त रोगबाट बाँच्नु पर्यो, रोगबाट बाँचिरहँदा भोकबाट बाँच्नु पर्यो, भोकबाट बाँच्नुपर्नेसँग सम्बन्धित मजदुर लाखौँको सङ्ख्यामा, मजदुरका यातायात मजदुरसँग सम्बन्धित मात्रै लाखौँ मजदुर चाहिँ यहाँ अहिले पनि बिचल्लीको अवस्था छन्। स्वरोजगार मजदुरहरू पनि लाखौँको सङ्ख्यामा, अघि रामप्रसादजीले भन्नुभयो नेपाल सरकारले यत्रो बस नेपालको गौरव भनेर चलाएको ट्रली बसहरू कोल्याप्स भएर गयो। यही राज्यकै कमी कमजोरीहरूले गर्दा, राम्रोसँग सञ्चालन गर्न नसक्दा। त्यसपछि विद्युतीय सवारीको रूपमा हाम्रै देशमा जलस्रोतबाट उत्पन्न हुने विद्युतलाई उपयोग गरी राति खेर जाने विद्युतलाई उपयोग गरेर चलाउने सवारी साधन जो सञ्चालन गरिरहेछ, त्यो स्वरोजगारहरूले पनि अब चलाउन टिक्न नसक्ने स्थिति भयो। हामी सुन्छौँ नि कहिलेकाहीँ नेपालमा चाहिँ विद्युतीय सवारी चल्छन्, होइन नेपाललाई हामी आत्मनिर्भर बनाउँछौँ भन्ने कुरामा राजनीतिक गफ गर्दा कहिलेकाहीँ यो विषयहरू नि मिसाएर लाभ लिन यस्ता कुराहरू गर्न नेताहरू चुकेका पनि छैनन्। तर वास्तवमा यो पेसा, यो सफा टेम्पो, इलेक्ट्रिक भेहिकललाई टिकाएर राख्ने स्वरोजगारहरू पनि मजदुरभन्दा केही पछाडि छैन, उनीहरू त्यही हालतमा छन्, उनीहरू पनि मर्ने अवस्थामा छन्। र हामीले अहिले आन्दोलनहरू गर्ने भन्दा पनि हामी बाँच्नको लागि छटपटाएको तरिकाले तपाईँ एकदमै बिना विकल्प, केही विकल्प नभएर हामी तमाम मजदुर, स्वरोजगार, यातायात व्यवसाय लगायतका चाहिँ आत्मनिर्भर व्यवसाय जनताहरू एक अर्कामा हाम्रोमा कुरा गर भनेर जाने भन्दा पनि सबभन्दा पहिला राज्यले त्यस्तो वातावरण बनाओस् जसको 4 महिना भए बसेको उसलाई चाहिँ घरमा राज्यले ढोका टक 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 गरेर कर तिर्न आऊ, नभए तिम्रो गाडी लान्छु भन्दा एकातिर ब्याङ्कमा लोन छ, एकातिर गाडी छ। यस्तो कन्डिसनमा मान्छेले आन्दोलन पनि सशक्त आन्दोलनहरू गर्नेवाला छन्। यो मजदुरको तर्फबाट अलग गर्नेवाला छन्, स्वरोजगारको तर्फबाट अलग गर्नेवाला छन्, साना व्यवसायहरू व्यापारीहरूको तर्फबाट अलग गर्नेवाला छन्, र तमाम संस्था र सम्बन्धित यहाँभित्र रहेका अन्याय अत्याचारमा परेर विकल्प नभएकाहरूले आन्दोलन गर्नेवाला छन्। त्यो आन्दोलनहरू उठ्दै गयो भने हाम्रो समाजको अब हालत के होला? कम्तीमा त्यसो हुनु हुँदैन, त्यसो हुनु हुँदैन। त्यसो गर्न चाहना होइन, बाध्यता भइरहेको छ एकातिर। त्यसो भयो भने हामीले कल्पना गर्न नसकेका क्षति र अन्यलताहरू आउँछन्। यस्तो बेलामा फेरि राजनीतिक उद्देश्यका रोटी सेक्नेहरू यथेष्ट छन्। हामीलाई थाहा छ नि, हिजो तपाईँ देशैभरिका मजदुरहरू कुनै बेला माओवादीका मजदुर सङ्गठनतिर थिए। माओवादीको मजदुर सङ्गठनले देशैभरि ठुलो सङ्गठन बनाइरहँदाखेरि एउटा मजदुरको पठालोमा ट्राफिकले समात्यो मात्रै भने पनि देशव्यापी बन्द गर्न सक्ने हैसियत थियो। तर अहिले माओवादीको मजदुर सङ्गठन भन्दा पनि माओवादी एमाले आफै सत्तामा पनि छ। तर मजदुर त यहीँको त्यही छ नि, जुनसुकै पार्टी जुनसुकै सङ्गठनमा भए नभए पनि मजदुरलाई चाहिँ चासो भनेको 2 छाक खाने र आफ्नो अधिकारको पैसा लिने र उसले रोजगारी पाउने कुरामा हुन्छ। त्यो अहिले माओवादीका मजदुर सङ्गठनहरूले आन्दोलन गर्लान् नगर्लान् भन्दा पनि दोचस कहाँ भए पनि अहिले सरकारसँग त यो यति कुराहरू राज्यले गर्न सक्छ। राहत दिनुहोस्, बाँच्ने आधार दिनुहोस्, भोलि चल्न सक्ने एउटा आधार बनाइदिनुहोस्। त्यसो भएन भने अन्यलको रूपमा थुप्रै आन्दोलनहरू उठ्छन् जसले समाजलाई चारैतिरबाट समाजको सबै वर्गले चाहिँ त्यसको पीडा, क्षति, दुःखहरू भोग्नु पर्ने हुन्छ। त्यसो हुनु दिनु हुँदैन। त्यसो हुन नदिनको लागि मजदुरलाई बाँच्न मात्रै भए पनि बाटो देऊ कि राहत देऊ, व्यवसायीलाई लोन तिर्न नसके पनि ब्याजमा केही मिना गरिदेऊ, तपाईँको चाहिँ जरिवाना लगायतका थुप्रै कुराहरू नगर, सवारी साधन चलिहालेमा पनि सुरक्षित वातावरणले चलाउने वातावरण तयार गर। यदि यसहरू भएन भने हामीले
थुप्रै कष्टहरू अझै भोग्दै जानुपर्ने छ, थुप्रै आन्दोलनहरू उठ्छ। त्यसले चाहिँ हामी नेपाली राजनीति, नेपाली जनता यो सबैको चाहिँ एकै किसिमको चाहिँ यो उत्तेजक आन्दोलनहरू सबैका आफ्नो मागहरूले गर्दा हाम्रो समाज एकदम अझ दुःख लाग्दो, अझ अन्यल उसमा पुग्छ। त्यसो हुनु हुँदैन। त्यसको लागि सबैभन्दा पहिला राज्यले गम्भीर भएर हुन सक्ने र न्यायोचित कुराहरूमा निर्णयहरू गरेर जानुपर्छ भन्ने लाग्छ दाइ। रामप्रसाद घिमिरेजी, अहिलेको अवस्थामा जुन चाहिँ तपाईहरूले समस्या देखाउनु भयो, यो समस्याको समाधान गर्ने एक ढङ्गको नेतृत्वको कुरा हो। एकतिर सरकार छ, अर्कोतिर तपाईँहरूको चाहिँ मजदुर सङ्गठनहरू छन्, अगुवाहरू छन्, व्यवसायका अगुवाहरू, सङ्गठनका नेतृत्वकर्ताहरू छन्। के यो मजदुर सङ्गठनहरूका नेताहरू, व्यवसायका नेताहरू, उहाँहरूले चाहिँ ठिक ढङ्गबाट ठिक कुरा चाहिँ लानु नसकिएको हो कि उहाँहरूले चाहिँ यो नेतृत्व गर्न नसकिएको हो कि, यो कसरी बुझ्ने यो सवाललाई लिएर? अब यो निश्चय नै तपाईँले उठाउनु भएको कुरो महत्त्वपूर्ण छ। यो विषयमा चाहिँ अब मुख्यतया के हो त भन्दाखेरि सम्बन्धित निकायमा अब यो सङ्घ सङ्गठनहरू जति पनि व्यवसायका अधिकारकर्मी, मजदुरका अधिकारकर्मी सङ्गठन अथवा समिति प्रालीहरू हाम्रा जति पनि छन्, उनीहरूले एक चरण ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गराउने, प्रेस चाहिँ मिट गराउनेदेखि लिएर प्रेस विज्ञप्तिहरू जति पनि निकाल्नेहरू, यी समग्र कामहरू चाहिँ तपाईँको यो सम्बन्धित क्षेत्रबाट भएका छन्। हामीले पनि कतिपटक गएर चाहिँ तपाईँको चाहिँ यी विषयहरूमा सम्बन्धित निकायलाई ध्यानाकर्षण गरायौँ। अब हामी जाने भनेको यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र चाहिँ तपाईँको सम्बन्धित जुन त्यो समिति बनेको छ, संसदीय समिति लगायत यसमा हामीले आफ्नो तर्फबाट राख्न पर्ने यहाँका समस्याहरू दर्शायौँ। तर यो हामीले समस्याहरू राख्दै गर्दाखेरि त्यहाँभित्र पनि तपाईँको चाहिँ के भइदियो त भन्दा यो क्षेत्र र यहाँबाट गएको सल्लाह सुझावलाई लिने प्रयत्न पनि भएन र कुनै पनि कोणबाट तपाईँको त्यो देखिँदैन। यदि देखिन्थ्यो भने सम्बन्धित सरकारवालाहरू राखेर त्यो विषयमा चाहिँ छलफलका चाहिँ बुदाहरूलाई तपाईँको चाहिँ उल्लेख हुनु पर्थ्यो र सम्बन्धित व्यवसायीका जति पनि पीडमर्काहरू थिए ती प्रति काहीँ न काहीँ सम्बोधन हुनुपर्ने थियो। त्यो हुन सकेन। त्यो निश्चय नै त्यो दुःखद र विडम्बनापूर्ण छ। जुन हाम्रो क्षेत्र ट्रली बस जसरी विस्थापित भयो त्यस पछाडि भनेको नेपालमा सञ्चालित एकमात्र सार्वजनिक सवारी साधनको रूपमा विद्युतीय गाडी जुन हाम्रो यो 3 पाङ्ग्रे सफा टेम्पो छ, अब यो टेम्पो पनि विस्थापित हुने खतरा बढी छ। यसको लागि चाहिँ सम्बन्धित निकायले, राज्य सरकारले नै यसलाई अलि चासो दिनुपर्छ र यसको जोगाउनको निम्ति केही पहल लिनुपर्छ भन्ने चाहिँ अझै फेरि पनि म यो दोहोऱ्याउन चाहन्छु। अन्तमा सुरजजी, यो समयमा अब जनतालाई, सर्वसाधारणलाई के भन्नुहुन्छ त? तपाईँहरूले सवारी साधन त यो अवस्थामा चलाउनु हुन्न भन्दाखेरि सवारी साधन पनि नपाउने जनताले, एकातिर तपाईँहरूको माग पनि सम्बोधन नहुने, यो जुन चाहिँ तपाईँले चाहिँ चित्रण गरिराख्नु भएको छ, यो समयको चित्रण, यो अवस्थाको, यो समस्याको चित्रण अन्तमा बताइदिनुहोस्। जनतालाई के भन्नुहुन्छ? अब तपाईँहरूको लागि चाहिँ जनताले आवाज उठाइदिनु पर्ने हो कि के गर्नुपर्छ? जनतालाई के भन्नुहुन्छ त? अब यो विषयमा म अलिकति मैले राख्न चाहेँ। यो विषयमा चाहिँ अब तपाईँको भन्नुपर्दाखेरि समग्र रूपमा तपाईँको सम्बोधन हुनुपर्ने हो। जस्तो सरकारले सम्बोधन हुनुपर्ने त्यो भएन भनिसकेपछि अब उपभोक्ता, आम नागरिक, जनताहरूले तपाईँको चाहिँ यो विषयमा आवाज उठाउनुपर्छ र यो विषयलाई चाहिँ अलि मजबुत ढङ्गले अगाडि बढाउनुपर्छ। सरकारवालाहरूलाई, समग्र यो क्षेत्रमा कार्यरत विभिन्न अधिकार कर्मीहरू, विभिन्न सङ्घ संस्थामा कार्यरतहरू अथवा यही क्षेत्रमा चाहिँ बौद्धिक सर्कलमा रहनुभएका र समग्र यो मिडिया सञ्चारकर्मीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो व्यवसायी र चालकको चाहिँ जुन समस्याभित्र जति पनि पिल्सिएका छन् ती व्यवसायी, स्वरोजगार र जो मजदुर चालकहरू हुनुहुन्छ उहाँहरूलाई सम्बोधन गर्नको निम्ति समग्र आम रूपमा तपाईँको सबै खालका चाहिँ मिडिया कर्मीहरू, आम नागरिक समाज लगायतका उपभोक्ता अधिकार कर्मीहरू सबैले नै यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन हुने गरी अलिकति आवाज उठाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। रामप्रसाद घिमिरेजी अनि सरोज ढोज थापाजी, तपाईँहरूले समय दिनुभयो, तपाईँहरूको समस्याको विषयमा यदि धेरै कुरा बताउनुभयो। भोलिका दिनमा तपाईँहरूको माग सम्बोधन होस् र सहज वातावरण बनोस् भन्ने हामी पनि चाहन्छौँ। तपाईँहरूले समय दिनुभयो, आफ्नो कुरा राखिदिनुभयो, यसको लागि धन्यवाद। नमस्कार। जोजलपा।
हस्, नमस्कार। नमस्कार। यहाँले पनि हामीलाई 2 शब्द राख्ने मौका दिनुभयो। यहाँहरूको टेलिभिजन युनिट सम्पूर्णलाई सबैलाई नमस्कार। आजको इन्डिजिनियस टेलिभिजनको यो जनसवाल कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ सरोज डोज थापा जो स्वरोजगार व्यवसायी र पूर्व मजदुर नेता हुनुहुन्छ, त्यस्तै गरी रामप्रसाद घिमिरे जो चाहिँ राष्ट्रिय यातायात व्यवसायी महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरू दुवैजनासँग यातायात व्यवसायीहरूको समस्याको विषयमा अहिले सरकारले यातायात सञ्चालन गर्नको लागि निर्णय गरे तापनि सार्वजनिक सवारी साधनहरू चलाइरहेको अवस्था छैन, यो विषयमा वास्तविकता के हो भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको यो जनसवाल कार्यक्रमको समय सकिन लागेको छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार। जोजोलप्पा।